नमस्कार दर्शकबिन म अनुसुप चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज ब्लुमफिल्ड रिसियार्ड समष्टिबाट याङजित राई निर्दलीय उम्मेदवार स्वतन्त्र उम्मेदवारको रूपमा खडा भइसकेको छ उहाँ यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है नमस्कार सुन्नुहोस् न यो जुन चाहिँ अहिले चुनावी प्रचार चलिरहेछ है अलिकति हावा अलिकति गर्मा गर्मी चर् बग्दै भइरहेको छ र तपाईँ पनि एउटा पछिल्लो समय हेरौँ भने तपाईँ अहिलेसम्म पनि फिलहाल पनि सुन्नुमा आउँदैछ तपाईँ पार्टीसँग नै जोडिएर रहेको छ भने तर तपाईँ निर्दलीय उम्मेदवारमा उत्रिनु भएन किन पार्टीको टिकटबाट चाहिँ किन उत्रिनु विशेष गरेर के भन्न चाहन्छु भने म एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सभापतिको अधिभार लिएर त्यो समष्टिमा बसेको थिएँ होइन त्योभन्दा पहिला पनि म गोर्खा जनमुक्ति मोर्चा टूबाट म सभापति नै थिएँ अनि अहिले अब भारतीय गोर्खा प्रान्तिक मोर्चाको म सभापतिको भार मैले सम्हालेपश्चात मसँग धेरै मेरो टिम छ मसँग जोडेको जनता जनार्दनहरू छ है अनि उहाँहरूको सोच उहाँहरूको स्वेच्छा के थियो भने पार्टीले टिकट चाहिँ अवश्य हामीलाई नै दिन्छ भन्ने चाहिँ विश्वास थियो अनि हाम्रो टिमको एउटा फर्स्ट चोइस नै म थिएँ यदि पार्टीले टिकट दिन्छ भने हाम्रो प्रेसिडेन्टलाई दिनुपर्छ भन्ने अरू एक्जिक्युटिभहरूको भनाइ थियो अनि अन्तिम क्षणसम्म पनि उहाँहरूले टिकट अब मलाई प्रदान नगर्दा चाहिँ सम्पूर्ण अब मसँग जोडिएको है हाम्रो समष्टि समितिको इच्छा अनुरूप जनताको इच्छा अनुरूप चाहिँ म अहिले इन्डिपेन्डेन्ट भएर नै म आएको छु तर यहाँनिर हेर्नु भने यहाँनिर धेरै राजनीतिक दलहरू विपक्षी दलहरूले शङ्का गरिरहेछन् यहाँनिर राई निर्दलीय उम्मेदवारको रूपमा त चुनावी मैदानमा आएको छ तर कतै न कतै पार्टीको स्याडो नै हो क्याडर हो भन्ने एउटा आरोप लगाइरहेछ होइन होइन हेर्नुहोस् यो चाहिँ के हुन्छ भनेदेखिलाई एउटा मेरो सबै शीर्ष नेतृत्वहरूसँग राजनीतिक सम्बन्ध मात्रै नभएर एउटा मैत्रिक सम्बन्ध छ अनि त्यसले गर्दाखेरि उहाँसँग कतिवटा कुरो बातचित चलिरहन्छ तर पनि के भन्न चाहन्छु भने मैले अघिल्लो इन्टरभ्यूतिर पनि भनेको थिएँ हाम्रो समष्टि समिति नै मोटा सम्पूर्ण रूपले डिजर्भ गरिसकेको छ डिजर्भ गरे पश्चात मात्रै मैले म स्वतन्त्र उम्मेदवार भएर म आएको है भन्छ अब भन्नेले त के भन्छ भन्छ है तर मलाई त्यसमा केही पनि पर्दैन तर सम्पूर्णलाई थाहा छ है मलाई जसले बुझ्छ उहाँले मलाई स्वतन्त्र उम्मेदवारको रूपमा अनि तपाईँ स्वतन्त्र उम्मेदवारमा चुनावी मैदानमा आउनुभयो नि है त्यसो भने तपाईँ एउटा पार्टीको समष्टि लेभलको तपाईँ एउटा अध्यक्ष पनि हुनुहुन्छ त्यसो भने त यहाँनिर जति पनि तपाईँसँग है यहाँनिर जोडिएर जति पनि रहेका तपाईँको सम्पूर्ण नागरिकहरू छ जनताहरू छ जनता जनार्दनहरू त्यस पनि त्यो मतदान चाहिँ तपाईँमाथि आउँछ कि या पार्टीको यो निर्देश अनुसार अन्य कुनै पार्टीलाई सघाउने या कुनै निर्दलीयले सघाउने यो के कस्तो हुन्छ होइन होइन तपाईँको यो हुन्छ नि जसमा सम्पूर्ण तपाईँलाई त एउटा पार्टीबाट टिकट दिएन भने अलिकति मनमुटाव हुन्छ है मसँग जोडिएको उहाँको इच्छा अवश्य उहाँले मतदान मैमाथि गर्छ भनेर मलाई विश्वास छ त्यसो भने पार्टीको तपाईँको जनसमर्थकले तपाईँलाई जनमत खसाउँछ भने त्यस तपाईँलाई जनमत खसाउनु भनेको नै पार्टीलाई फेरि टेवा पुर्नु त्यसो भने त यहाँनिर शङ्का गर्ने ठाउँ खुलस्त रह्यो नि यहाँनिर पार्टी स्याडो नै हेर्नुहोस् होइन हाम्रो समष्टि कमिटी डिजर्भ भएपछि युनिटहरू पनि सबै डिजर्भ भएको छ र त्यसले गर्दा अहिले उहाँहरू एउटा स्वतन्त्र उम्मेदवारको पक्षमै लागेर काम गरिरहेको छ जति पनि हामी अच्छा है अहिलेसम्म पनि त्यही टिमले नै काम गरिरहेको छ अच्छा तपाईँ स्वतन्त्र उम्मेदवारमा यो चुनावी मैदानमा जाँदै हुनुहुन्छ है केही दिनसम्म तपाईँ यो पार्टीबाट बिलङ गर्नुहुन्थ्यो तर तपाईँसँग जनसमर्थकहरू पनि पार्टी अहिले डिजर्भ गरे हुन्छ त्यसो भने तपाईँ एउटा स्वतन्त्र उम्मेदवारमा चुनावी मैदानमा जाँदै हुनुहुन्छ तपाईँ विजयी भएको खण्डमा भोलिको दिनमा तपाईँले फेरि पार्टीमै यो जोडेर फेरि काम गर्ने हो कि या स्वतन्त्र उम्मेदवारै रहेर नै तपाईँ काम गर्ने यसमा चाहिँ के भन्न चाहन्छु भनेदेखिलाई विजय हुनुपर्छ है इलेक्सन जित्नुपर्छ भन्ने यात्रामै छु अनि सहयात्रीहरू धेरै छ र भोलिको दिनमा जितेको खण्डमा सम्पूर्ण टिमको है अनि सम्पूर्ण मतदान गर्ने ढुङ्गाको रायअनुसारै म एउटा निर्णय लिन्छु कसरी कहाँ कसरी काम गर्नुपर्ने म चाहिँ मेरो एक डिसिसन हुँदैन त्यसमा सामूहिक निर्णय लिन हामी काम गर्छौँ भोलिको दिनमा
अच्छा तपाईँसँग जोडिएका जति पनि प्रतिनिधित्वहरू छ, तपाईँलाई सहयोगी सहयात्रीहरू जति छ, उहाँहरूले पार्टीमा फेरि पुनः फर्केर जानुपर्छ भनेको खण्डमा तपाईँ फेरि वापस जानुहुन्छ? जनता नै सबैभन्दा ठुलो कुरो, जनताले जे भन्छ म त्यो कुरोलाई मान्नुपर्छ, जनता नै सर्वोपरि जनता ठान्नुहुन्छ। सुन्नुहोस् न, तपाईँ त्यहाँनिर जुन ब्लुमफिल्ड रेसियार्ड समष्टिबाट जुन चुनावी मैदानमा उत्रिनु भयो, त्यहाँको मेन भिजन चाहिँ के लिएर चाहिँ यहाँनिर अहिले चुनावी मैदानमा जानु? विशेष भिजन चाहिँ मैले मेरो एउटा भिजन चाहिँ के छ भनेदेखिलाई, त्यो क्षेत्रमा एउटा कस्तो सिस्टम छ भने पोलिटिकली भिक्टिमाइजहरू है, अनि हामी तपाईँको के हुन्छ भने पाहाडमा म कुनै पार्टीबाट बिलङ गर्छु, अरू कुनै पार्टीबाट बिलङ गर्छ है, त्यो पार्टीको आफ्नो आफ्नो जुन जुन पार्टीबाट उहाँहरू बिलङ गर्छ त्यो पार्टीमा समावेश भइसकेपछि अलिकति भए पनि आपस्तिको मैत्रिक सम्बन्धहरू पनि धक्का पर्ने सिस्टमहरू हुन्छ, तपाईँले देखिरहनु भएको छ। दाजु र भाइ भिन्न भिन्न पार्टीमा छ होइन, त्यहाँनिर फेरि त्यहाँनिर 36 आँकडाहरू सुरु भइरहेको हुन्छ होइन, यो चाहिँ हाम्रो समाजको लागि राम्रो होइन है। अनि म मात्र होइन, मेरो सम्पूर्ण टिमको चाहिँ एउटा विचार, आफ्नो भिजन चाहिँ के छ भनेदेखिलाई चाहिँ आपसी भाइचारा है, सम्य अनि सभ्य समाजको निर्माण नै हाम्रो मूल मन्त्र हो, त्यो भिजन लिएर आएको छौँ। विशेष गरेर मूल मुद्दा नै तपाईँको त्यहाँनिर चाहिँ तपाईँलाई के लाग्छ, कुन चाहिँ चाहिँ पछिल्लो समयमा यो जिटिए यो पाहाडमा भित्रेपछि लामो समयसम्म यो जिटिए रहेर पनि यहाँनिर विकास हुन सकेन है, यो चाहिँ जिटिएको जति बेला यो जिटिए सभा रहेको थियो है त्यति बेला यो गर्न सक्थ्यो र यो गरेन, छुट्यो भन्ने चाहिँ के लाग्छ, कुन चाहिँ चाहिँ एउटा मेन तपाईँलाई कारण? विशेष गरेर जिटिएको समयमा अब जिटिए पूर्ण रूपले 5 वर्षको चलेको हुन्थ्यो, अनि हाम्रो क्षेत्रमा तपाईँको दुईवटा एउटा पर्यटक स्थलहरू छ है, जसमा त्यो भारत एकदम प्रसिद्ध छ, अनि भारतदेखि बाहिरबाट पनि त्यहाँनिर धेरै पर्यटकहरू आउँछ, गङ्गामाया अनि रङ्गाले त्यो स्वर्गीय सुभाष घिसिङजीले बनाउनु भएको छ, उहाँको भिजन अनुसार त्यो भन्ने बनिएको, अनि त्यसको अवस्था यस्तो जीर्ण छ है, त्यसलाई पनि जितेको पक्षबाट है त्यसको एउटा सिँगार्ने काम, रेनोभेसनको कामहरू गर्न सकिन्थ्यो है, र त्यो चाहिँ एउटा सही भएन जस्तो मलाई लाग्छ। अभिप्राय गर्यो, गरेन होइन, मैले भन्दैछु प्रयास गर्यो, तर त्यस्तो प्रकारको प्रयास भएन जहाँ चाहिँ त्यो कुरो सक्षम भएर गएन। भोलिको दिनमा तपाईँ विजयी भएको खण्डमा त्यो पर्यटक स्थललाई पहिला प्राथमिकता दिनुहुन्छ? एकदमै एकदमै, किनभनेदेखिलाई गङ्गामायनी रक गार्डनले त्यो वरिपरिको बासिन्दालाई मात्रै त्यसको एउटा रोजगारको माध्यम त्यो बनेको छ, दार्जिलिङको धेरैवटा जति पनि हाम्रो ट्राइबल एजेन्सीहरू छ, बेकारी हाम्रो ड्राइभरहरू छ होइन, सबैको व्यवसाय पनि त्यो जोडिएको छ, एकदमै फर्स्ट प्राथमिकता दिन्छु मैले अघिदेखि नै भन्दैछु एकदमै, किनभनेदेखिलाई क्षेत्रीय मात्र नभएर बाहिरको धेरै हामीसँग अन्यहरू पनि त्यहाँ त्यो गङ्गामय निर गार्डनको एकदमै राम्रोसँगले चल्दाखेरि चाहिँ त्यो व्यवसायमा एउटा एकदम जोडिएको हुन्छ क्या, संलग्न भएको हुन्छ, किनभनेदेखिलाई गाडी घोडा प्रशस्त रूपमा राम्रोसँगले चल्छ होइन, अनि अब दोकानपाटहरू दुई प्रकारको छ त्यहाँनिर, अनि तपाईँको अन्य अब ड्रेसहरू धेरै धेरैवटा कुराहरू छ, र त्यसले गर्दाखेरि एकदमै म दिन चाहन्छु। ब्लुमफिल्ड रेसिया आम नागरिक मतदाताहरूले के को कारण के कारणले गर्दाखेरि तपाईँलाई मतदान खसालुन् जस्तो लाग्छ? कुन आधारमा छ? विशेष गरेर सबैसँग एउटा मैत्रिक सम्बन्ध राम्रो छ है ज्यू एकदमै, अनि दोस्रो कुरो म एउटा चियाको बुट्टामा हुर्केको मान्छे, अनि श्रमिकहरूको हितमा है, जब जब श्रमिकहरूलाई अप्ठ्यारो पर्छ तब तब आएर मैले काम गरेको छु। विगतको दिनमा पनि ओरेन्ज भ्याली चियाबारी, जस चियाबारीबाटै म बिलङ गर्छु, 17 दिन मोटामोटी बन्द भयो, अनि लेबरहरूको 21 सूत्र मानहरू थियो त्यो मान विषयमा मिल्दाखेरि, अनि म अनि मेरो टिम मात्रै नभएर त्यहाँनिर एउटा झुन्ड हामीले बनायौँ है, अघि पनि मैले भने धेरैवटा राजनीतिक दल सँगै आएर काम गऱ्यौँ, मैले नै सबैलाई निवेदन गरेँ है, श्रमिकको हितको लागि हामीले पार्टीलाई तर सारेर श्रमिक नेतृत्वमा आएर काम गरौँ भनेर पनि सबैले मान्नुभयो, जस्तै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा,
त्यहाँनिर गोर्खा जनमुक्ति मोर्चा विमल थिएमा टिएमसीको साथी हो भारतीय गोर्खा प्रान्तिक मोर्चाबाट मै थिएँ त्यस समय सबै सबैले मिलेर काम गऱ्यो केही हदसम्म श्रमिकको हामीले त्यहाँनिर काम गऱ्यौँ अन्त अवश्य श्रमिकले पनि मलाई यो अवसर दिन्छ भनेर मलाई विश्वास छ यसपालि चाहिँ तपाईँको पक्षमा चाहिँ मतदान खसाल्छ हजुर विश्वास त्यसो भने तपाईँ विजयको आशावादी धेरै नै एकदमै 100% आशावादी छौँ किनभने त्यो ब्लुमफिल्ड रेसियाट समष्टिलाई हेरौँ भने अहिलेसम्म जीवित पाँचजना क्यान्डिडेटहरूले त्यहाँनिर नामाङ्कन पत्र दर्ता गरेका छन् है तपाईँसँग कन्टेस्ट लिन तयार छ कम्पर कसिरहेको छ र जनप्रतिनिधि ए जन जनसम्पर्क कार्यमा पनि लागि परिरहेको छ हजुर हजुर प्रतिद्वन्द्वी प्रतिस्पर्धाको रूपमा तपाईँ कसलाई चुन्नुहुन्छ सबैलाई लिन्छु म कसैलाई पनि उहाँ अलिकति भए पनि हेभी वेट है होइन उहाँको यो कुरा म सबैलाई सम्मान दृष्टिले नै हेर्छु अनि भोलि दिनमा हेभी वेट जनताले कसलाई बनाउँछ अच्छा त्यो चाहिँ जनताले चाहिन्छ प्रतिस्पर्धा सबैसँग हुन्छ प्रतिस्पर्धा सबैसँग सबैसँग हुन्छ ब्लुमफिल्ड रेसियाटलाई तपाईँले जुन कार्य गर्नुपर्दाखेरि है तपाईँ विजय भएर जब लालकोटीमा पुग्नुहुन्छ नि त्यति बेला प्रथम कार्य चाहिँ के गर्नुहुन्छ केलाई चाहिँ तपाईँले प्रथम प्राथमिकता दिनुहुन्छ म विशेष गरेर दुईवटा मैले भने गङ्गामाया पार्क अनि रक गार्डनको अवस्था चिन्न छ है प्रथममा हामी यसको रेनोभेसनको कामहरू गरिहाल्ने हाम्रो योजना छ टिमको एउटा सरसल्लाह छ अनि सिद्रबुङ हाइडल प्रोजेक्ट जो भारतको सबैभन्दा पहिलो एउटा विद्युत केन्द्र हो त्यसले पनि एउटा वर्ल्ड हेरिटेजको दर्जा पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ त्यस्तै प्रकारले यहीँ तल आरजे जियोबारीमा हेर्नुहोस् अहिलेसम्म बाटोको अवस्था कस्तो छ तपाईँहरूलाई त डुलेर थाहा छ एकदमै जिउ त्यसलाई एकदमै हामी फर्स्ट प्रिफरेन्स दिन्छौँ बुनियादी समस्या सबै छ अहिले समष्टि क्षेत्रमा तपाईँको कतिवटा ठाउँमा त गाडी घोडा जाँदैन हेर्नुहोस् है क्याम्प कार्ड चियरतिर बोक्नुपर्छ बिमारीलाई रिसियाट खासमलको अड्डुगाउँ है त्यो बाटोको अवस्था एकदमै खाँचो छ त्यहाँनिर है सिरुबारी मकैबारी ओरेन्ज भ्याली एउटा जिपेबल सानो रोडमा निर्भर गर्छ त्यो जयश्री कम्पनीले बनाएको बाटोमा अन्त सम्बन्धित विभागबाट त्यहाँतिर केही पनि बाटोघाटोमा काम भएको छैन त्यो त्यसलाई पनि हामी फर्स्ट प्राथमिकता दिन्छौँ अरू बुनियादी समस्या ठाउँ ठाउँमा कम्युनिटीहरू छैन है अनि हामीले सरसल्लाह पनि गरेका छौँ र कम्युनिटीहरू जे जे बुनियादी समस्या हामी सबै गर्छौँ एकदमै तर एकैचोटि सबै गर्छौँ होइन एउटा सिस्टमले एउटा टर्न वेस्ट हामी सबै गर्छौँ अच्छा त्यो अहिले वर्तमान हेर्नु भने पछिल्लो समयमा पनि त्यस्ता धेरै भएको थिए र अहिले पनि धेरै देखा गर्दैछ युवालाई झन्डा समाउनु लाएर धेरै राजनीति गर्नु र यहाँनिर बुद्धिजीवी आम नागरिकहरूको पनि यही भनाइ छ यहाँनिर युवालाई झन्डा मात्रै प्रयोगमा ल्याएर झन्डा मात्रै समाउनु लाएर यो नाला झोलाको प्रलोभन देखाएर राजनीति गरिरहेछ नेताहरूले भन्ने एउटा आरोपहरू पनि लगाइरहेको छ यसलाई तपाईँ एउटा युवा कोही पक्षबाट हेर्नुपर्दा कसरी होइन हेर्नुहोस् है युवा भन्दामा पनि अब एउटा त्यसमा एज फ्याक्टर हुन्छ नि है जिउ अब नानीले भर्खर फाइनल दिइरहेको छ 16 वर्षको उसले प्लस टू गरिरहेको छ त्यो झन्डालाई चाहिँ सायद झन्डा चाहिँ नपठाएको बेस्ट मलाई लाग्छ त्यो चाहिँ भोलिको दिनमा हाम्रो समाजको लागि राम्रो सङ्केत होइन है मसिनो नानीहरू जो विद्यार्थीहरू छ उनीहरूले पोलिटिक्समा रुचि राख्नुपर्छ तर कहिले नै समावेश हुने चाहिँ हुनु चाहिँ राम्रो होइन जस्तो मलाई लाग्छ अनि युवाहरू तपाईँले भन्नुभयो है युवाहरूमा अब तपाईँको आफ्नो आफ्नो स्तर आफ्नो आफ्नो अब मानसिकता भएको युवाहरू हुन्छ तर पनि युवाहरूलाई अब झोडानालाको प्रलोभन त होइन तर पनि सभ्य समाजको निर्माणपट्टि लाग्नुपर्छ भनेर चाहिँ हामीले बुझाउनुपर्छ है सभ्य समाजको निर्माण भन्ने कुरो अनि पोलिटिकली कल्चर राम्रोसँगले बनाउनुपर्छ भन्ने कुराहरू हामीले सिकाउनुपर्छ किन भनेदेखिलाई मैले भन्दैछु आपसी भाइचारा हामीले राख्नुपर्छ सायद लाग्छ आपसी भाइचारै हाम्रोमा नभएको कारणले गर्दाखेरि राजनीतिक भेदभाव भएको कारणले गर्दा नै आज यो अवस्थामा हामी छौँ है र यहाँबाट चाहिँ हामी जाग्नुपर्छ भनेर लाग्छ अनि युवाहरू समावेश हुनुपर्छ
समुद्र छोड्नु पर्छ तर तपाईले भने जस्तै झोडा नालाको प्रलोभन देखाउँछ तर सभ्य समाजको निर्माण गर्नु चाहिँ युवाहरूले आउँछ भन्ने मलाई लाग्छ क्षेत्रीय राजनीतिक दलहरूले यहाँनिर यो भनिरहेको छ अहिले पहाडमा राजनीति गर्नको लागि है महँगो परिरहेको छ महँगाई छ भन्ने छन् यसलाई कसरी त्यो त हो नि अब एकदमै लागिरहेको छ त्यो एउटा यहाँनिर एउटा ट्रेन्ड एउटा बसिसकेको छ यो भोलिको दिनमा यो ब्रेक हुन्छ किन भनेदेखिलाई यो त्यसमा हाम्रो अभिप्राय छ अब मैले भन्दा पोलिटिक्स गर्दाखेरि अब जसले चाहिँ फन्डहरू एकदमै राम्रोसँगले दिन्छ त्यहीँ पुग्ने यो सिस्टमहरू अब कतिवटा छ यो सब सबै सबैलाई थाहा भएको कुरो हो है अनि अब यो चाहिँ साह्रो राम्रो चाहिँ होइन यो हाम्रो समाजको लागि हाम्रो जाति पनि साह्रो राम्रो छ होइन है अनि हाम्रो युवाहरू हाम्रो जातिहरू चाहिँ हाम्रो जातिको लागि चाहिँ एकदमै निशुल्क पनि आउनुपर्छ कि एकदमै आफ्नो पक्षबाट आफ्नो कन्ट्रिब्युटले पनि आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यो चाहिँ तपाईँको आज भाडा प्रशस्तै आज खानाको पैसा प्रशस्तै यसमा यो कुद्नु एकदमै हामीले बनिरहेको छ अनि भोलिको दिनमा जातिको लागि जे पनि हामीले गर्नुपर्छ त्यसको लागि चाहिँ हामीले आफ्नो पक्षबाट हामीले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मलाई लाग्छ यो महँगाईको ट्रेन्डलाई बन्द गर्नुपर्छ भने रोक्नुपर्छ के रोक्न सकिन्छ होला किनभने अहिले हेरौँ भने बेरोजगारी युवा शिक्षित जमातहरू फेरि दिन प्रतिदिन बढ्दै गइरहेको छ र यसलाई हेर्नु भने यो ट्रेन्डले त कतै न कतै ती शिक्षित जमातहरूलाई नै पक्रिरहेको एउटा रोक्न सकिन्छ हेर्नुहोस् है हामी जुन चाहिँ व्यवस्थाको लागि चुनाव मैदानमा आएको छौँ ज्यू है त्यस व्यवस्थालाई राम्रोसँगले सञ्चालन गर्न सक्यौँ भने केही हदसम्म ज्यू रोक्न सकिन्छ अन्तमा जाँदा जाँदै तपाईँको ब्लुमफिल्ड रेसिया समष्टि आम नागरिक मतदाताहरूलाई के अपिल गर्न चाहनुहुन्छ विशेष गरेर सबै सबैलाई म अपिल गर्न चाहन्छु है म तपाईँहरूलाई म चियाकै है बुट्टा पक्रिएर हुर्केको मान्छे र योपालि म एउटा स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु अनि मेरो चुनाव चिन्ह है क्यान्डल छ अनि 4 नम्बर इभिएम मिसिनमा छ र सबै सबैले मलाई सपोर्ट गरिदिनुहोस् किनभनेदेखिलाई म अहिले आपसी भाइचारा सम्य अनि सभ्य समाजको निर्माणको एउटा अभियानमा छु अनि हजुरहरूको सपोर्ट भएको चाहिँ यो अभियान पूर्ण हुँदैन र सबै सबैलाई अपिल गर्न चाहन्छु मलाई सपोर्ट गर्नुहोस् यस्तै कार्यक्रम अपडेट हेर्नलाई हाम्रा च्यानल सब्सक्राइब लाइक र फलो गर्न पनि नभुल्दिनु होला आजलाई पनि बिदा दिनुहोस् नमस्कार